धेरै पछि चाहिँ फेरि मेरो भ्लग सुरु भएको छ। आजको भ्लग चाहिँ हाम्रो नजिकैको 3 डेको भ्लग छ। साथीहरूसँग जनकपुरको यात्रा तय गर्न जाँदैछौँ अनि मलाई चाहिँ स्पेसल ठाउँ चाहिँ गइराख्न मन लाग्ने अनि बरु आफूसँग हिँड्ने एकजना साथी जो भए पनि होइन रमाइलो लाग्ने भएको कारणले अहिले करिब बिहानको 6:30 भइसकेको छ। अब हामी हेरौँ कति बजी जनकपुर पुग्छौँ। स्पेसली अब छठ पर्व नि 3 गते छठ पर्व छ, आज 1 गते भइहाल्यो अनि छठ पर्वको रमझम कस्तो हुन्छ होइन त्यो पनि हेरौँ भन्ने मेन उद्देश्यका साथ आजको यो यात्रा सुरु हुन गइरहेको छ। ल केटा हो, अब के के हुन्छ हेर्दै जाउँ है त। यो ठाउँ चाहिँ काठमाडौँ एरियाकै सबैभन्दा पहिले सूर्योदय हुने ठाउँ हो। यतिखेर हामी काठमाडौँ भक्तपुर काभ्रे पलाञ्चोक हुँदै हामी काभ्रे पलाञ्चोक जिल्लालाई पार गर्दा सिन्धुली जिल्ला सिन्धुली जिल्ला आइपुगिसकेर आदि चाहिँ हाम्रो रामेछाप पहिलाभन्दा धेरै सिसाले भरिएछ है यो भित्ताहरू। यो के देवी भन्छ अरे अवसर सेती देवी जय श्री सेती देवी माता। हाम्रो पार्टनरहरू खै हाम्रो पार्टनरहरू कहाँ जानुभयो? तपाईँ अनि त्यस्तो भेज खाने मान्छे के घिउ खानु लानु भएको साथीहरू। यतिखेर हामी सिन्धुलीको खुर्कोटको कुञ्ज होटलमा खाना खानको लागि बसेका छौँ। एकदमै रिजनेबल प्राइसमा खाना उपलब्ध हुने रहेछ। अगाडि हामी गेटबाट चाहिँ सिन्धुली गढीतिर जान सक्छौँ। यो गढीबाट चाहिँ सिन्धुली गढी जाने चाहिँ हामी अब जनकपुरतिर जान्छौँ। यो जनकपुरतिर जाने रोड पनि उसको हेटौँडाको जस्तो है, ठ्याक्कै यहाँबाट त हेटौँडा जाने कहाँ अरे भीमफेरी ओह्रालोको भाइ साइड है। हाम्रो पछाडि दुईजना मित्रहरू आउँदै हुनुहुन्छ, हाम्रो अम्बर दाई र अनिल दाई। अगाडि हामी सिन्धुली गढी सरी सिन्धुली मारी बजार देख्न सक्छौँ। यो चाहिँ सिन्धुली जिल्लाकै
सदरमुकामको रूपमा चिनिन्छ। साथीहरु अहिले हामी कमलामाई नगरपालिकामा छौं। यो माथिको पहाड चाहिँ लगभग अन्तिम पहाड हो भने अगाडि हेर्न सक्छौं हामी। खासै पहाडै छैन। अशोक सरको साथमा म क्यामेराम्यान सिन्धुलीको अरे ओह्रालो के ओह्रालो जति घुम्यो सम्झि त्यो हुन्छ खालि उता जताबाट फर्काइदिँदै जानु कि पुग्ने के भाइ के भने यो त यहाँको कारण यता त हेर्नै नहुने भएपछि यहाँ खालि यता हेर कि त्यसलाई उकालो पनि त्यस्तै है। यतिखेर हामी तराईको तिन कोसे झाडी ए सरी चार कोसे झाडीभित्र प्रवेश गरिसकेका छौँ। यो झाडी समाप्त हुन साथै हामी बर्दिवास पुग्छौँ होइन सर। अनि त्यसपछि हामी सिधै जनकपुर धामतर्फको यात्रा तय गर्दैछौँ। करिब बिहानको 7 बजे निस्केको, अब यतिखेर हामी 2:05 मात्र बाँकी छ। अनि लगभग कति घन्टा भयो, 7 घन्टा नै भयो नि होइन, लगभग 7 घन्टाको यात्रा तय गरिसकेका छौँ। अब यो बाइकमा के हुन्छ भने हाम्रो आनन्दले बस्दै बस्दै आएको, त्यस्तो खासै पीडा भएको छैन। यतिखेर हामी महोत्तरी जिल्ला प्रवेश गरिसकेका छौँ। छिटिक्क परेको सानो सानो घरहरू हामी देख्न सक्छौँ। म्याक्सिमम् घरहरू चाहिँ काठको बन्ने रहेछ होइन, हाल चाहिँ अब के भन्ने सबैको त्यही हो, कङ्क्रिटवाला घर बन्ने सिस्टमै छ। ल हेर्नु न, खासै ठुलो घरहरू नै छैन। अब हामी बर्दिवास बजार क्षेत्र प्रवेश गर्दैछौँ। यता जाने यताबाट हामी जनकपुर धाम जाने यताबाटै यो सुकेको बगर पार गरिसकेपछि हामी धनुषा जिल्लामा प्रवेश गर्छौँ। अघिसम्म हामी महोत्तरी जिल्लामा थियौँ होइन त, अब धनुषा होइन त सर, यहाँ हेरौँ मिथिला नगरपालिका धनुषा भ्रमण गर्नुभएकोमा धन्यवाद। सीमा आरम्भ लालगढ आइपुग्यो मित्रहरू। रामानन्दन चोक होइन, हजुर हजुर रामानन्द चोक। 10 मिनट चाहिँ आउनु, अबको केही 10 मिनटमा हामी पुग्नेछौँ सीता माताको वासस्थलमा। जानकी मन्दिरको छेउछाउमा नि यो पशुपति टाइपको भए जानकी मन्दिर कता हो जाने बनाउने चाहिँ यहाँ बस्ने छ यताबाट बाटै रहेछ त विशाल, तिमीहरू अगाडि होइन अहिलेको बाटाहरू बाटोबाट लगाएर
हामी गेस्ट हाउसको खोजीमा छौँ एउटा राम्रो गेस्ट हाउस खोजेर सन्ध्याकालीन गङ्गा आरती हेर्ने हाम्रो प्लान भएको कारणले गर्दा हामी जानकी मन्दिरको परिसरमै बस्न जाँदैछु। जनकपुरलाई चाहिँ कुण्डै कुण्डको सहर पनि भनिने रहेछ। यहाँ 52 कुण्डहरू रहेको जानकारी पनि हामीले प्राप्त गऱ्यौँ। जनक मन्दिर अब हाम्रो प्लान के छ? अब हामी यो जनकपुर धामबाट फर्केर अब बर्दीबासमा चाहिँ हाम्रो रात्रिकालीन बसाइ त्यहाँ गर्ने हाम्रो योजना पऱ्यो। हजुर, त्यहाँ किनभने अलिकति बस्नुलाई गर्मी पनि भयो, कोठा पनि त्यति मिलेन, कोठा पनि 2500 भन्दो रहेछ, अलिक महँगो भयो होइन। हजुर, एसीवाला अलिकति यसो हेर्दाखेरि त्यो वातावरण प्रदूषण जस्तो त्याति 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 गरेर बस्नु पनि रहेछ जस्तो भएर अब हामी हाइवे शीतल शीतल शान्त वातावरणमा हाइवेमा गएर बस्ने। हजुर होइन, हजुर, अनि नेपाली खाना शान्त शान्त खाना त्यहाँ हाइवे शीतलले विचार गरेर अब यो गन्दामा त हामी बस्ने गन्तव्यमा पुग्ने हाम्रो विचारमा हामी अब जानकी मन्दिरबाट अगाडि बढेका छौँ। फिर्ता प्रस्थान भएका छौँ होइन। अब हामी फर्किँदैछौँ मित्रहरू, जानकी माताको दर्शन गरेर त्यसरी भिडियो उता उता देखाएन फर्किसकेका छौँ। तपाईँहरू पनि एक दिन आउनुहोला, रमाइलो छौँ होइन। यहाँ चाहिँ 12 पोखरी छ भन्ने पनि हामीले जानकारी पायौँ। पोखरी भवन न 12 भनिरहेको छ हो र। ठिक छ, हामी चाहिँ फर्किने अब हामी फेरि हाइवे जाने चल्ने र अब हामी बर्दीबासको यात्रामा निस्क्यौँ ल। अब एक घन्टा हामी मोटरसाइकल चलाएपछि अनि पछि फेरि हामी भेटघाट गरौँला त्यही त। हस् धन्यवाद। यहाँ चाहिँ सेतो गाई
لكن أنا أقول لك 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 أنا رمالة فيلم ده إزاي؟ هذا سادس كورة زي. هذا. هو كيف تصور على إسر كورة هذا؟ هذا؟ هذا. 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 أمي يدي خيرا دارسات جيلا باي ثوره را ماهوتاري جيلا طرف فرستان دارس تون ساتي أرو. آجا هملا لوك بول. 1 2 3 أنا أقول لك أنا أقول لك أنا أنا أقول لك أنا لازم استغفر الله كي كتني غار بھائی کی پتھر بڑا تے چھل بڑا سی گئی جاؤ لو اب جاؤ جاؤ تے ہاں آج ہمی جنک پوری یاترا کو دوسرو دن ما چھو متروہرو کس طرح ہے اب آج کا ہمارا پلان چاہیے کی چھ بھنے گڑی مائی ہوندی بھرتال ہوندی گڑی مائی نے ہو جی گڑی مائی ہوندی بھرتال گھومنے جون بھے جون اگاڑی بھے نی اگاڑی سے تے گھوم دینے ہو انی تسی سے ہمی ہٹڑا جانے أنا أتمنى أن أكون في المكان الذي يجب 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 أن أكون في أنا أحب أن أكون في المكان الذي يجب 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 أن جو سابا 200 كيلومتر ہے 3 گھنٹہ کا تھیڑ ہوگا جس لاگ سو استو ہائی وے سگے ہن سے متروں ہمیں اگاڑی کو چار کوشے جھاڑی دیکھن سکتوں یہ جھاڑی چاہیں جھاڑی کو چاہیں ایڑا چھٹا ایتہاس رہیکو چھ پہلا پہلا چاہیں برٹش ہن انڈیا لے قبضہ گرےکو بیلا ہن سر अनि यो नेपाललाई पनि कब्जा गरौ भनेर आउँदाखेरि चाहिँ यो झाडी भएर आउनु पर्छ रे अनि यहाँ चाहिँ के भयो भने पुरा बाघ भालु हुने हैन अनि यो वनलाई चाहिँ उनीहरूले क्रस गर्न सकेका थिएन के अमेजनको जंगल जस्तै भयो न त्यस्तै टाइपको थियो यो जंगल अनि पछि चाहिँ अब पछि चाहिँ सरकारले के नियम लागू गरेछ भने जंगल फाडेर जति सक्छ बारी बनाएर बस खेतबारी खेतीपाती गरेर बस भनेर नेपालीहरूलाई भनेको थियो के त्यो टाइममा अनि 22 साल पछि चाहिँ अब नेपालको भूभाग यो एरियाको चाहिँ कम भएको कारण चाहिँ यसरी हो है
अबको केही मिनेटमा हामी भरताल प्रस्थान गर्दै छौ केटाहरु यता हाम्रो काठमाडौँबाट आएको बागमती यहाँ छ है यो चाहिँ बागमती खोला हो यो हाम्रो बागमती खोला हो बागमती खोला चाहिँ यहाँ आएपछि एकदमै सफा हुँदै रहेछ भन्ने मैले सुनेको थिएँ पहिला पहिला हाम्रै बच्चालाई पढाउने त्यही नारायण सरको मुखबाट हामी भरताल आइसकेका छौँ मित्रहरू यही बागमतीको खोलाको पानी भएर भरताल बनाइरहेछ नि त यो त नेचुरल होइन नि है त नेचुरल होइन है निर्मित हो हजुर सर ल हेर्नुहोस् बागमतीको पानी कति पवित्र पानी हो यो चाहिँ म्यान मेड भनौँ न मानव निर्मित ताल भरत तालमा तपाईँहरूलाई स्वागत गर्दछौँ हेर्नुहोस् के हो यहाँ अगाडि हामी पानी जहाज देख्न सक्छौँ पानी जहाज होइन है सानो खालको पानी जहाज यो चाहिँ पर पर्सन 500 रुपियाँ ठोक्ने रहेछ यिनीहरूले गीत घन्काइरहेको छ अब हामी त्यही चढ्ने होइन त्यही चढ्ने हो अब सर त्यही चढिदिउँ छोडिदिउँ त्यो सानो त कुलेखानीमै पाइहाल्छ नि होइन केही केही भन्नु छ अरू के तालको बारेमा यो ठाउँको बारेमा केही भनिदिनु हुन्छ कि पानी जहाज होइन उत्तर साइड भयो होइन यो साइडदेखि चाहिँ पाहाडको अन्त्य भएर यता सबै अब तराई सुरु भयो कि समथर भूभाग गर्नु गयो रहेछ नि यिनीहरू त ओहो है यता हेरे स्काई साइक्लिङ यो बच्चाहरू लिएर आउनलाई ठिक्क हुने रहेछ क्यामेरै नदिन्छ जस्तो बिहानको हाम्रो ब्रेकफास्ट सुरु भइसकेको छ चिया खाएँ होइन हाम्रो 23 नम्बरमा बोटिङ हुन जाँदैछ साथीहरू यता आउनुहोस् 23 त उतै हो हाम्रो 23 नम्बरको पुस्तक विमान हाम्रो के तपाईँ आफै म एक्लैले काण्ड पुनि गरी हल्दिँदो रहेछ अगाडि बसौँ न म पछाडि बस्छु ल त्यसो भए दाइ तपाईँ हो तिम्रो मान्छे काटे छैन यसलाई के भन्छ खास यो मोटरबोट ल अब हाम्रो मोटरबोटको यात्रा सुरु हुन जाँदैछ मित्रहरू के भन्छ दाइ तपाईँ यार कसो यता हेर्नु ल ल हामी कस्तो अनुभव कस्तो भइरहेछ तपाईँलाई एकदम राम्रो भइरहेछ होइन सरलाई भरत तालमा अब हामी तर यिन यस्तो ताल बनाएको भएर हामीले अब विदेश नगइकन नि होइन नत्र त पहिला पहिला खियामे डुङ्गा चढ्नुपर्छ दाइ 11 कसरी भन्यो यहाँ जम्मा त 15 इन्जिन स्टार्ट भइसकेको जानकारी गराउँदछु यतिको भरमा कुद्ने रहेछ है हो
मित्रहरु अब हाम्रो हाम्रो बोटले रफ्तारको गति लिन जाँदैछ हैन मेरो मेरो गुरु हुनुहुन्छ यहाँ परम मित्र अजय सर हेलो ओ हल्ला गर्दै सबै जना ओ चढ्ने हाम्रो सपना अधुरै रहेको छ यसपालि मान्छे नपुगेर अब टर्न एन्ड ट्विस्ट हान्छ दाइ हाले हाले केरा हो मलाई खासै मजा चाहिँ आएको छैन होइन 300 रुपियाँ पैसा झ्वाम भएको फिल भइरहेको छ है गाई हामी देख्न सक्छौँ बागमतीको पानी कति सस्तो छ त्यो बागमतीको पानीले रिजर्भ भयो सरी सङ्कलन गए रहेछ हाम्रो असो सरको साथ त गएको अवस्था यतिखेर हामी 12 जिल्लाको सबैभन्दा प्रसिद्ध मन्दिर होइन तपाईँको नाम के भन्दैन त अब कहिले हुन्छ अरे छठ चाहिँ पर्सि पूजा कहिलेदेखि सुरु हुन्छ मेला पर्सिदेखि पर्सिदेखि यस्तो बनाएको छ जाउँ दाइ त्यो धागो यता बाँध्नु हेलो अगाडि हामी उखुबारी देख्न सक्छौँ यही उखुलाई प्रशोधन गरेर हामीले खाने चिनी बनाइन्छ राम्रो ग्राउन्डको त कमी नै छैन नि गाँदैछौँ होइन सवारी भएर पोल्पी भएर
हाइवेको पछाडि हामी जङ्गल फेरि सिटल जाँदैछौँ त्यहाँ कहाउँदैछौँ अब हामी अबको दुई घन्टा यात्रापछि हामी हेटौँडा पुग्ने हाम्रो गन्तव्यको हिसाब छ तर बाटो चाहिँ अलिकति पछि भएको कारणले खै बुझै बुझ्नु थाहा छैन नयाँ बाटो चिने पनि छैन है सोध्दै सोध्दै हामी छौँ यतिखेर हामी नेपालको समथर भूभाग भनेर चिनिने तराई क्षेत्रमा छौँ क्षेत्रहरू यस ठाउँलाई चाहिँ यो बाह्र जिल्लाको कुन ठाउँ बाह्र जिल्ला हो अब ठाउँको नाम चाहिँ कलैया एरियामा छौँ हामी हेलो भाइ